तपाईहरूले स्क्रिनमा देखिराख्नु भएको दृश्य गौरव फुड एन्ड बेभरेज प्रणालीको फ्याक्ट्रीमा सञ्चालन भइरहेको पानीका उपकरणहरूको दृश्य रहेको छ। अहिले तपाईहरूले देखिराख्नु भएका मेसिनहरू सबै अटोमेटिक प्रविधिबाट सञ्चालन हुने मेसिनहरू रहेका छन् भने यी मेसिनहरूको क्षमता 2000 बोतल प्रति घण्टा उत्पादन गर्न सक्ने रहेको छ। अरू फ्याक्ट्रीहरूमा चाहिँ यो फ्याक्ट्रीमा पनि जमिन मुनिको पानीलाई मूल स्रोतको रूपमा प्रयोग गरेको पाइन्छ। जमिन मुनिको पानीलाई विभिन्न भेसलहरू मार्फत प्रशोधन गरेर पहिलो चरणबाट पास गरिन्छ र रिभर्स ओस्मोसिस सिस्टम आरओ सिस्टममा त्यो पानीलाई पठाइन्छ। रिभर्स ओस्मोसिस सिस्टमबाट पानी प्रशोधन भइसकेपछि पानी प्याकेजिङको लागि तयार हुन्छ। आरओ सिस्टमबाट प्युरिफिकेसन भइसकेको पानीलाई अटोमेटिक बोतल फिलिङ मेसिनमा पठाइन्छ। यो फ्याक्ट्रीमा जडान भएको अटोमेटिक फिलिङ सिस्टम 3-in-1 सिस्टमको भएको, अर्थात् रिन्सिङ, फिलिङ र क्यापिङ यो एउटा सिस्टमले नै काम गर्ने भएको कारणले गर्दा यो सिस्टममा सर्वप्रथम त फिलिङ हुन आएको बोतलहरू वास गर्छ। रिन्सिङ अर्थात् बोतललाई वास गर्छ। त्यस पश्चात त्यो बोतलमा पानी फिल गर्छ र क्यापिङ गर्दै फर्दर प्याकेजिङ र लेबलिङको लागि इलिभेटर मार्फत त्यो बोतललाई अटोमेटिक बोतल फिलिङभन्दा बाहिर पठाइन्छ। बोतल फिलिङ मेसिनबाट पानी बाहिर आइसकेपछि, अर्थात् पानी भरिएको बोतल बाहिर आइसकेपछि त्यसलाई फर्दर लेबलिङ र ब्याच कोडिङ गर्न आवश्यक पर्छ। लेबलिङ र ब्याच कोडिङ दुवै गरिसकेपछि 12वटाको एउटा सेट बनाएर सेमी अटो श्रिङ्क मेसिनको प्रयोग गरेर बोतललाई 12वटाको एउटा केस बनाइन्छ र बजारीकरणको लागि त्यसलाई पठाइन्छ। कुनै पनि सामानहरू, कुनै पनि वस्तुहरू बजारीकरण गर्नुभन्दा अगाडि आफ्नो ब्रान्डिङ लिन आवश्यक पर्दछ। गौरव फुड एन्ड बेभरेज प्राइभेट लिमिटेडले आफ्नो फ्याक्ट्रीमा प्रशोधन भएको पानी, प्याकेजिङ भएको पानीलाई सान्वी र आनन्द नामले ब्रान्डिङ गरेर बजारीकरण गरिरहेको छ। गौरव फुड एन्ड बेभरेज प्राइभेट लिमिटेडमा रिभर्स ओस्मोसिस सिस्टम, अटोमेटिक फिलिङ मेसिन र सेमी अटो ऱ्यापिङ मेसिनको प्रयोग गरेर पानीलाई प्रशोधन गरी प्याकेजिङ गर्ने गरिन्छ। हामीले गौरव फुड एन्ड बेभरेज प्राइभेट लिमिटेडका सञ्चालक सञ्जय कुमार महासेठ सरसँग गरेका कुराकानीहरू तपाईहरूलाई सुनाउन गइरहेका छौँ। नमस्कार, मेरो नाम सञ्जय कुमार महासेठ। म यो गौरव फुड एन्ड बेभरेज प्राइभेट लिमिटेडको सञ्चालक। अनि हाम्रो प्रडक्टहरू पानी प्लस जुस छ। पानीमा सान्वी र आनन्द भोग र जुसमा लिची प्याक, लिचीको 170 ml देखि लिएर 1 लिटरसम्म र म्याङ्गोमा 170 ml देखि लिएर 1 लिटरसम्मको प्रडक्सन गर्छौँ हामी। र मार्केटको अवस्थाको हिसाबले हाम्रो मार्केट राम्रो छ। फ्युचर प्लानिङको हिसाबले जाँदाखेरि हामीहरूको कमसेकम पुरै नेपालभरिदेखि लिएर बाहिरसम्म पनि मार्केटिङको व्यवस्था गरिरहेछौँ र प्लस त्यसमा लागिरहेछौँ। र जहाँसम्म आयो हाम्रो मसिनरीको, हाम्रो मसिनहरू सबै जेपी कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङबाट आएछ र उहाँहरूको सुविधा र सर्भिस, मतलब आजसम्मको अपडेट हिसाबले 12 घन्टादेखि लिएर 24 घन्टासम्म एभाइलेबल हुन्छ उहाँको मान्छे। अहिलेसम्म ब्रेकडाउन भनेको केही भएको छैन। टाइममा सर्भिसिङ हुन्छ र त्यो धेरै राम्रो जेपी स्टिलको यो छ अहिलेसम्मको रिस्पोन्स। र साथसाथै बाहिरको प्लानिङको हिसाबले जति मसिनरीहरू छ उहाँको सर्भिसहरू देखेर अरू थप प्लान्टेसनको पनि सोचिरहेछु उहाँहरूसँग नै लिनको लागि र बाँकी आफ्नो प्रडक्टहरू पनि बढाउनको लागि। पानी व्यवसाय सुरु गर्नुभन्दा अगाडि केही व्यवसायहरूले अहिलेसम्म गरेका मिस्टेकहरू तपाईँहरूलाई सुनाउन चाहन्छौँ। पानी व्यवसाय सुरु गर्नुभन्दा अगाडि मेसिनरी र उपकरणहरूको आवश्यकता पर्छ। मेसिनरी र उपकरण चयन गर्नु एउटा सबैभन्दा च्यालेन्जेस कुराहरू हो।
यदि मेसिनरी र उपकरणहरू चयन गर्दाखेरि राम्रो कम्पनीको चयन गरिएन, त्यस पछाडिको सर्भिसहरू कस्तो प्रोभाइड गर्छ त्यो कुराहरू हामीले विचार गरिएन होइन। मेसिन किनेर राखिसकेपछि त्यसको स्पेयर्सहरू बजारमा एभाइलेबल हुन्छ कि हुँदैन त्यो कुराहरू विचार गरिएन भने हामीलाई स्मुथली व्यवसाय सञ्चालन गर्न अथवा पानी फ्याक्ट्री सञ्चालन गर्नको लागि एकदमै कठिन हुने गर्छ। कतिपय केसमा के हुन्छ भने व्यवसायीहरूले केही रकम बचाउनको लागि इन्डियाबाट बजार छली अथवा केही गरेर आएका मेसिनहरू लिनुहुन्छ र उहाँहरूले पछि सर्भिस पाउनुहुन्छ, न त्यसको स्पेयर पार्ट्स एभाइलेबल हुन्छ र हामीलाई सम्पर्क गर्नुहुन्छ अनि भन्नुहुन्छ हाम्रो इन्डियाबाट यसरी आएको त्यो मेसिनहरू तपाईँहरूले अब के गर्न सक्नुहुन्छ, यसलाई सञ्चालनमा ल्याइदिनु पर्यो अथवा यसलाई राम्रो तरिकाले बनाइदिनु पर्यो भन्नुहुन्छ। हाम्रो सबै सामानहरू चाइनिज मेसिनहरू हुने भएको कारणले गर्दाखेरि हामीलाई त्यो पक्षमा दक्षता हुँदैन र हामी ती मेसिनहरू हेर्नलाई हामीलाई पनि निकै नै कठिन हुने गर्दछ क्या। त्यही भएर तपाईँहरूले मेसिनहरू चयन गर्दाखेरि चाहिँ इन्डियाकै मेसिन होस् मतलब भएन, तर जेन्युन तरिकाले आएको मेसिनहरू लिनु होला र एउटा राम्रो कम्पनीसँग इस्टाब्लिस भएको कम्पनीहरूसँग काम गर्नु होला, जसले गर्दा चाहिँ तपाईँहरूलाई पछि सर्भिस लिनको लागि अथवा स्पेयर पार्ट्सको लागि चाहिँ अप्ठ्यारो नहोस्। तपाईँहरूलाई हामीले यो भिडियोमा पानी व्यवसाय सुरु गर्नुभन्दा अगाडि के कस्ता मेसिनरीहरू आवश्यक पर्छ, व्यवसायहरूले गर्ने कमन खालका मिस्टेकहरू र सञ्जय कुमार महासेठ यस गौरव फुड एन्ड बेभरेज प्राइभेट लिमिटेडका सञ्चालकसँग गरेका कुराकानीहरू तपाईँहरूलाई देखाएका छौँ। तपाईँहरू पनि यदि पानी व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने एकपटक जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीलाई सम्पर्क गर्न नबिर्सिनुहोला। तल स्क्रिनमा जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीको नम्बर देखाइएको छ, त्यो नम्बरमा सम्पर्क गरी अर्थात् काठमाडौँको कुलेश्वरमा रहेको अफिस भिजिट गरेर पनि तपाईँहरूले यी मेसिनहरूको बारेमा बुझ्न सक्नुहुनेछ। यति भन्दै आजको यो भिडियो यही टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।